नमस्कार दर्शक ब्रेन, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता। आज चाहिँ मैले मटर चनाको झोल र समोसा बनाउँदैछु। अनि त्यसको लागि चाहिँ मैले यहाँ मटर चनाको लागि आलु रेडी गर्दैछु, फ्राई गर्दैछु। डो चाहिँ मैले अलरेडी बनाइसकेको छु। उता भिजाको चना मटर फ्राई गर्छु एकछिन। यसलाई चाहिने मसलाहरू बेसार, नुन, धुलो खुर्सानी, भुटेको जिरा राखेर एकछिन पाक्न दिन्छु म। त्यति बेलासम्म चाहिँ म यता डोको तयारी पनि गर्दैछु र प्याज काट्दैछु। डोको लागि मसलाको लागि प्याज काट्दैछु। मैले अदुवा लसुन पनि लिएको छु, खुर्सानी लिएको छु। उसिनेको आलु, मटर, हरियो मटर, सकेसम्म फ्रेस मटर भएको राम्रो। मैले चाहिँ भिजाको मटर युज गर्दैछु र यसलाई राम्रोसँग म्यास गर्छु म। फर्स्ट टाइम हो मैले समोसा ट्राई गर्न लागेको पनि। यो चाहिँ मैले मसला पहिला फ्राई गर्नको लागि, आलुलाई भुट्नको लागि म तेल तताउँदैछु। मसँग चाहिँ भुटेको जिरा भएको भएर मैले भुटेको जिरा नै फुराउँदैछु। प्याज अनि त्यसपछि अघि म्यास गरेको आलु, नुन आफ्नो स्वाद अनुसार, मसला, बेसार अनि रेड चिल्ली पाउडर सबै कुराहरू राखेर राम्रोसँग मिक्स गरेर रेडी भइसकेको छ। मैले चाहिँ लसुन अदुवा फर्स्टमै राख्नु पर्ने थियो, तर मैले भुलेको भएर मैले ढिला राख्दैछु। यसलाई राम्रोसँग पिसेर मैले मिक्स गरेँ यसमै। हेर्दा चाहिँ मिठो भयो जस्तो लागिरहेछ मलाई यो मसला। अब चाहिँ म पिठो बेल्छु। यो पिठो चाहिँ मैले धेरै बेर भिजाएको भएर होला अलिकति गिलो पनि भएको छ, थाहा छैन कस्तो बन्छ। यसलाई चाहिँ राम्रोसँग बेलेर म दुई भागमा काट्नेछु। डोमा चाहिँ मैले ज्वानो मिक्स गरेको थिएँ, त्यही भएर त्यो कालो कालो चाहिँ ज्वानो हो। टक्क हाफ गरेर काट्दिने। मलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो भयो। पिठो गिलो भएर हो कि किन हो, त्यो सेपमा राख्नै गाह्रो भयो। तर पनि जसो तसो मैले अलिकति सेप चाहिँ दिएको छु। अलिकति साह्रो पिठो बनाउनु पर्ने रहेछ यसको लागि चाहिँ। यसरी नै म सबैलाई बेल्दै फिल गर्छु। मैले चाहिँ पानी लगाएको छु साइडमा, किनकि त्यो राम्रोसँग जम्छ, फुस्किँदैन, त्यो तार्दाखेरि यताउता हुँदैन। धेरै चाहिँ म बनाउँदिनँ किनकि हामी अलरेडी खाना खाएर बसेको छौँ, त्यो भएर मैले थोरै मात्र बनाउँछु। समोसा चाहिँ सबैजनाको फेभरेट होला सायद, किनकि मैले धेरैजनाले बोलेको सुनेको, यो लकडाउन खुल्ने बित्तिकै म समोसा खान जान्छु भनेर भनेको सुनिरहेको हुन्छु। तपाईँहरूलाई केही आइडिया छ किन यस्तो गिलित भयो, राम्रोसँग बसेन? पिठो गिलो भएर हो कि? लास्टसम्म चाहिँ राम्रो बन्छ कि?
म चाहिँ अब बिस्तारै तार्छु समोसाहरूलाई तेल तात्दैछ कतिको खाने गर्नुहुन्छ तपाईहरु समोसा सेप चाहिँ आएन है राम्रो समोसा जस्तो चाहिँ देखेन होला सायद यसलाई चाहिँ म ब्राउन हुने गरी लो फ्लेममा पकाउँछु लो फ्लेममा पकायो भने भित्रसम्म राम्रोसँग पाक्छ यो सबै रेडी भइसकेपछि म सबैजनालाई सर्भ गर्छु समोसा हेर्दा चाहिँ मिठो भयो जस्तो लागिरहेछ मलाई चाहिँ समोसा हेर्दा यसरी निकालेपछि चाहिँ एकछिन तेल तैरिन पाउँछ त्यही भएर म एकछिन त्यही भाँडामा राख्छु मैले बेल्दै बनाउँदै गरेको छु यतातिर बेलेर फिल पनि गरिराखेको छु समोसालाई त्यो बनेको छ समोसा अब सर्भ गर्न रेडी भएको छ फर्स्टमा म तल दादा दिदीलाई लिएर सर्भ गर्छु त्यसपछि हामी खान्छौँ Alright guys, after a long time, धन्नै 24 घण्टा भयो 24 घण्टा भयो धेरै लामो समय हो नि 24 घण्टा भनेको हैन मतलब हाम्रो अहिलेको भिडियो जस्तै लास्ट भिडियो हाम्रो कहिले यो एनीवेला एक दिनपछि फेरि हामी भेट्न आइपुगेका छौँ एक दिनभरि हामी भेटेनौँ है अघिल्लो दिन मात्र भेटेको त हो नि हैन अघिल्लो दिन हामीले के खाथ्यौँ गुन्द्रुक भात अहिलेसम्म नि मिस भइरहेको छ मलाई हैन र त्यस्तै गरी आज चाहिँ थोरै डिफ्रेन्ट यो हो चाहिँ के हो समोसा जस्तो बनाउन खोजिएको भए पनि ब्रेड चप जस्तो पनि देखिने टाइपको र हो चाहिँ के यो ब्रेड त पक्कै पनि होइन खासमा मैले पिठो अलि अगाडि नै मुसेर राखेको भएर सेप नै बिग्रियो भने ए हो त्यस्तो हुँदो रहेछ मदेखि यो थाहा भएन खाना पाए पुग्छ है म त खाने हो स्वाद कस्तो छ भन्ने हो एकदम अनेस्टली भन्ने हो जो पहिला सससँग खाएँ पिठो गिलो भयो नि लिचुक भयो दिदीले चाहिँ कस्तो मिठो बनाएछ त भन्दै हुनुहुन्छ दिदीलाई चाहिँ क्रेभिङ भइरहेको थियो खासमा समोसाको अनि मैले पनि धेरै भएको समोसा मिस गरेको हो हजुर खाना खोजिराख्नु भएको थियो एक्चुअली मिठो छ आई लाइक इट अब बाहिरको समोसाहरू केमा बनाएको हुन्छ कस्तो हुन्छ कति भइसक्यो खाँदाखेरि कति हेल्दी फिल नहुने कि बाहिरको समोसा एउटा फ्याक्ट मलाई एकदम मनपर्छ फेरि यस्तो खाले खानाहरू हुन्छ नि समोसा अनि छोले भटुरा यो एकदम मनपर्छ तर अब त्यो चाहिँ डर पनि लाग्छ नि त सँगसँगै हेल्दी हुँदैन भन्ने हुन्छ के हालेर बनाएको भन्ने हुन्छ कसरी बनायो कुन हातले बनायो बाहिरको खाना खान एकदम केयरफुल हुनुपर्छ अघि मैले एउटा खाइसकेँ डर्नु भएको छु म तल लाँदाखेरि टेस्ट नगरेर लानै मन लाग्ने अनि खाएर लग्यो हजुर खानु हुँदा हुन्छ बाहिरको खाना चाहिँ एकदम ख्याल गर्नुपर्ने भएको छ हैन खाउँ मा पुग्यो बाबा जे गरिन्छ आधी आधी गरिन्छ खाने भयो नि आधी आधी खाइन्छ बाबा के थाहा यसमा नसाको औषधि मिसा छ कि मैले अलिक धेरै खायो भने म बेहोस हुन्छु कि राति तिमीले मेरो फाइदा उठाउँछौ कि जोकै त हुन्छ उल्टी मैले कति भिडियोहरू हेरेको छु कि त्यो गुडहरू बनाउँछ नि त्यो के भन्छ गुडहरू यस्तो तरकारीहरू बनाउँछ नि त्यही भाँडामा छिरेर चप्पलैसित उभिएर अर्को भाँडामा निकाल्दै अर्को मान्छेलाई दिँदै गरेछ यस्तो घिनलाग्दो पिठो मुसेछ खुट्टाले है यस्तरी बाहिर कहाँ हो त्यस्तो खानै घिनलाग्दो यो दुनिया यस्तै त छ
त्यही भएर बाहिर खाना चाहिँ एकदम ख्याल गर्नुपर्छ। साथमा यो चना र मटरको झोल पनि रहेछ। झोल इज क्वाइट गुड। तर यो चना पच्न चाहिँ टाइम लाग्ने भएको भएर खाने बित्तिकै हामी तत्काल सुत्न चाहिँ मिल्दैन। एटलिस्ट आधी घन्टादेखि 1 घन्टासम्म रेस्ट चाहिँ चाहिन्छ। आई मिन एक्टिभ हुनुपर्छ जिउ, या वज्रासन बसे पनि भयो होइन खाना पचाउनलाई। धेरै उ गर्नु भएन, तर त्यो भन्दामा मेरो ऊ र ऊ भन्ने धेरै हुन्छ होइन। केही छैन, खाँदा मिठै छ, लाइन पनि गइहाल्यो, रातिको समय छ, वी अन्डरस्ट्यान्ड इट। खाऊ न, खाऊ। मलाई तरकारी मन पर्यो कि हजुरलाई मन परेन हो? आई स्वेयर मलाई आज तरकारी भन्दा चाहिँ बरु ससैसँग ठिक लाग्यो। तरकारीको अलिक मुड रङ्छु कि जस्तो भन्नु क्या कन्ट्रास्ट हुन्छ नि बुढाबुढीको। फाइट मात्रै हुँदैन है, नत्र त हुन्छ बेला बेलामा। कुट्टाको त के हुन्छ अब बुढाले कुट्छ भनेर भन्दैन फेरि अर्को तनाव। यस्तो नेसनल टेलिभिजनमा अहिले बवाल हुँदैन नि। नेसनल टेलिभिजन बुढाले कुट्नु भयो, मलाई खाना पकाएर खुवाउँदै हुँदैन। बुढीले कुटे भयो भने भन्छे भन्ने भयो भने मैले यहाँ सके आएर बसेर रियाक्सनै दिँदैन। के गर्ने, रमाइलो छ जिन्दगी होइन। हामी चाहिँ नयाँ नयाँ परिकारहरू पकाएर खाइरहेका छौँ। यदि तपाईँले भर्खर आज मात्रै हेर्नु भएको भिडियो भने चाहिँ यो प्रम्स किचन हो, जहाँ चाहिँ अमृताले है हाम्रो त्यो सुरुदेखि छुट्याएको टार्गेट यहाँ दाइले बनाउनु भएन, दाइले बनाउनु भएन। खुब दाइले कति नै वा खतरा बनाउने जस्तो तपाईँहरूले दाइले बनाउनु भएन, दाइले बनाउनु भएन। यहाँ यस्तो राम्रो राम्रो बनाइरहेछ होइन, खान पाइरहेको छु। अरे यार भाग्यमा नि भइरहेको, कमसेकम केही लकी हुन देऊ न यार मलाई केही समय होइन। जति पनि हुनुहुन्छ यहाँनिर प्रदीप दाइले बनाएन हाम्रो काम अमृताले बनाउँछ, मिठो मिठो। म यहाँ रियाक्सन दिन्छु, रियाक्सन पनि कम इम्पोर्टेन्ट छ यार। ल हेर्नु त यतिको रियाक्सन कसै मतलब खाना पकाएर देखाओस् त भने जस्तो यतिको रियाक्सन दिएर देखाओस् त कसैले। ल कम दामी छ बुढी, क्या दामी यार। म त होस् भएँ म। यिनै हातले हो यो समोसा, म हल्का भएँ। यिनै हातले हो यो समोसा पकाएको। यो हातलाई मलाई एकचोटि टोक्न मन लाग्यो, क्या टोक्दिनु। हजुर यही हात माग्नु जानुभएको छ, त्यही भएर यो हातमा पावर छ। हो है, यहीँ मात्रै हातमा आएको, किन दुइटै लिएर आयो त एउटा उतै छोडाएको हुन्थ्यो खान नमिले। एनिवे हिजो हामीले एउटा के रियाक्सन गरेको थियौँ खान्छन् कसरी भनेर होइन, खाना चाहिँ होइन। अब यो मन परेन भन्दैमा सिद्धाइदिने त होइन त बे, यो त मेरो भाग त मैले खानु पाउनु पर्यो नि। के टाइपको छ बाबा खानु भइलाई अति रहेछ क्या। अब के भन्ने, सुई सुई दिइरहेको रहेछ छोडिदिने। अलि गलेन हो मजाले, सिटी लगाउनु डर लाग्छ। बाबु सिटी लगाउँछ नि त, त्यो आफ्नो भाग खाऊ न बाबा। मैले अघि खाएको हो कि। अनि यहाँनिर मैले ठ्याक्कै के को रियाक्सन दिन थाल्छ कि बिर्सेँ। कसरी खाने एउटा 2-3 थरी रियाक्सन हुन्छ, रियाक्सन भन्दा फेसको रियाक्सन। हेरौँ म ट्राई गर्छु के निस्किन्छ। एक थरी हुन्छ खाएर अघि मैले देखाएको जस्तै। है
के राखेर बनाएको कस्तो आमा कति मिठो मैले त सोचेको थिएन तिमीले यस्तो मिठो बनाउन भनेर लिटरली आजदेखि त यो मेरो फेभरेट भयो यार कन्फर्म गरम गरम वाउ अनि अर्को यो एक थरी अब अर्को थरी ठिकै हो नुन चाहिँ अलिक कम भयो जस्तो मैले ट्राई त राम्रै गरे हो है यो खुर्सानी पनि अलिकति राम्ररी काटेन थियो कि सेप मिलेन कि खुर्सानी काटेको क्या अलिकति यो टेढे मेढे भएर न यो अनुसारको अलि म्याच गरेन क्या खुर्सानी काटेको नत्र ठिकै हो भन्नु गम खाएर असन्तोषी मान्छे हुन्छ नि भन्नु चाहिँ पर्छ आफ्नो जताउनु पर्छ फेरि नै नुन पुगेर मसला अलिकति तिमीले आधी चम्चा मात्रै होइन यति उति नि भन्दैन यस्तो टाइप देख्यो अर्को थरी हुन्छ के ध्यान हुन्छ कहाँ हुन्छ केही सोचिरहेको हुन्छ यहाँ खाएको हो कि नखाएको हो कि केही मतलब त्यहाँ हेऱ्यो कोही मोबाइलै हेऱ्यो मोबाइल त्यहाँ छ मोबाइल छैन अहिले यहाँ हामीसँग अच्छा मेरो हात काटे नो वरिज के होइन खासमा कोही मोबाइलै हेर्दै यत्तिकै त्यसरी खाइरहेको हुन्छ मतलबै हुँदैन ध्यानै पुग्नु पिरो नखानेले पिरो टोके पनि थाहा पाउँदैन खाउ मैले जिस्का मात्रै म यसोसँग के अरे आज के गर्नु भएछ भने यहाँ देखाउनु न भइसक्यो खाने बेलामा पनि त्यस्तो बाबा गर्छ देखाउनु न बाबा हात काटेछ त्यति हो यो एल लेखेको मैले लभको लागि भनेर एल फर बुढीको लभ लागि भनेर एल फर लाइफ एल फर लभ सो यो भनेको लाइफ लङ लभ ट्याटु है यो गाइज एल लेखेको यसलाई काटेको चोटपटक लागेको नभन् ठान्नु होला यो ट्याटु है ट्याटु इन्टरनेसनल ट्याटु हो यस्तो ट्याटु खालि नेपालमा मात्रै घुम्न पाइन्छ यो खाऊ है नाइ बाबा प्लिज म त जस्तै अर्काको भाग खाइदिन्न नि त्यसरी हो म त आफ्नो भाग मात्रै खान्छु बिहान भात खाँदा मेरो भागको भात निकालेर खाइदिनु खै मैले एडिटमा राखेको छु नि त्यो कसैलाई थाहा छैन अब पाहुना तिमीले हुँदा भनेर मात्रै कहाँ भन्नु पाहुना हुन जाँदा त नि र फुटेज डिलिट भइसक्यो बाबा प्लिज कसरी अब के छ प्रुफ तिमीसँग मैले तिम्रो खानाबाट खोजेर गएको एनिवे जोक्स अपार्ट गाइस यति सकिन्जेलो हाँसो मजाक हामीले गर्ने होइन त्यसपछि फेरि आफ्नो आफ्नो ठाउँमा त्यो माया भएपछि एकअर्काको भाग नखाइ पेट नभरे नि रहेछ कि त्यस्तो खाऊ है म खाऊ हाँस्ला मैले खुवाइदिन्छु प्लिज बाबा बुढीको लागि एक बाइट बाबा बुढाको लागि एक बाइट बुढाको लागि बाबा आए एक बाइट तपाईँले सोच्दै हुनु होला यति बकवास बनाएको छ नि त्यहीबाट खानु बुढी प्लिज बाबा एक बाइट तिमीलाई बुढाको कसम बुढी बाबा म कस्तो मान्छे तिमीलाई बुढाको कसम बाबा कस्तो मान्छे अब कसम दिँदा नि कुटाकुटी जीव जसरी नि बुढीकै हुन्छ पाइयो छोरो मेरो दाइको म भाइ हो पाइयो भन्ने अनि मेरो भाइ जे पनि भन्न पाइयो नि मेरो दाइको म भाइ त एनिवे गाइज एकदम मजा आयो तपाईँहरूसँग बसेर यतिन्जेल रमाइलो कुराकानी गऱ्यौँ आशा छ तपाईँहरूलाई मन पऱ्यो होला हामीले पकाएको खाएको चाहिँ यसलाई निरर्थक खाएर अझै जिब्रो लटपटिरहेछ निरर्थक नसोच्नु होला यो एउटा इक्जाम्पल हो सानो सानो इक्जाम्पलबाट मतलब यो त यत्तिकै प्रकृति हो यो भनेको प्रकृति हो यसबाट हामीले लेसन दिने होइन कि तपाईँले आफैले खोजेर लेसन लिन सक्नुहुन्छ हामी एउटा खुला किताब जसरी अगाडि आछौँ जसले जे लेसन लिनु मन लाग्छ ग्रेजुएट गर्नु होला मास्टर हानिदिनु पिएचडी हानिदिनु अल राइट अहिलेको लागि चाहिँ लेडिज एन्ड जेन्टलमेन वी गोना साइन अप राइट नाउ विथ अल द लभ अमृतालाई सबै तपाईँहरूलाई पनि थ्याङ्क यू फेरि भेटौँला है त ल भेट्नै पऱ्यो नि कहाँ त्यसो भेट्दिनँ भन्नु पाइँदैन है
ल क्या ऱ्याक हान्दिरा कि लास्टमा त्यही त फोन अघि मागेको अब त्यो भर्खरै त अपलोड गरेको छ भ्लग त्यसमा कमेन्टै आएको छैन त्यही भएर आज भ्लग भर्खर हालेर आएको कि त्यही भएर कमेन्ट चाहिँ आएको छैन होला आइएम स्योर धेरै आइसक्यो 11वटा छ अहिलेको भर्खरै ल 11वटा त पढिदिनु पर्यो नि त भनेपछि त भर्खरै गाइस भर्खरै म उता अपलोड गरेर यता आएको अनि यहाँ पढ्दैछु है त बाँकी 11वटा कमेन्ट रहेछ यसको टाइटल छ गुन्द्रुक के अरे टाइटल पढिदिउँ मुखै रसाउने गुन्द्रुक भात नेपाली फुड फ्रम ब्लग्स भनेर चाहिँ होइन ल लोट्स अफ लभ फ्रम विराटनगर भनेर दृष्टि कार्की भन्नुहुन्छ थ्याङ्क यू लोट्स अफ लभ फ्रम मिकी वायर भन्नुहुन्छ ए यो के हो मिकी री यो WRYE के हुन्छ बे री मिकी री कि वायर वाइरी सरी के भन्नुहुन्छ है भनिदिनु होला ल मिकी री राई ए राई होला राई W साइलेन्ट हो मिकी राई अलि दिमाग लाउनु पर्ने रहेछ बट हामी पनि अलिअलि लेभलमा छौँ तपाईँको पुग्छौँ होइन सँगै छौँ त्यहीँबाट कमेन्ट गर्नुभएको छ वी ग्ल्याड अमृता दिजु आम ए बिग फ्यान गड ब्लेस यु स्टे सेफ लभ यु बाबु एन्ड प्रदीप दादा थ्याङ्क यू सो मच खुसी लाग्यो नाम पत्ता लगायो त्यत्तिकैमा खुसी छौँ हामी सुनिता कटवालजी भन्नुहुन्छ अमृताजी हजुरको CS हो कि नर्मल डेलिभरी हो कति एक्टिभ देखिनुहुन्छ जान्न मन लाग्यो प्लिज रिप्लाई बिचरा मेरो बुढीलाई त दुइटै भोग्नु पर्यो नर्मल डेलिभरी गर्ने भनेर हस्पिटल गएको बेथा नलाग्दै हिँडेर गएको होइन डक्टरले बेथा लाग्ने औषधि चलायो त्यसपछि नर्मल डेलिभरी गर्ने भनेर बिचरा कति 5 घण्टा बेथा लागेर सयो अनि त्यसपछि फेरि नमिल्ने भनेर अब अपरेसनै गर्नुपर्छ भनेर गयो CS गर्नु पर्यो भनेपछि दुइटैको पीडा भोगेको छ त्यही भएर परिपक्व छ एकदम दुइटै बच्चा पाएको जस्तो छ हेर्दाखेरि अमृता त्यही भएर नि मलाई अलि धेरै माया गरौँ त्यही भएर किचनमा म जाँदैन सब तिम्रै हो किचन बाबा एकदम ढुक्कले जे गर्न मन लाग्छ गर भनेर एकदम छोडिदिने हो एनिवे थ्याङ्क यू कमेन्ट गरिदिनु भयो है सुनिताजी हुनुहुन्थ्यो जस्ट एक्टिभ देख्नु भएको छ वी रियली डोन्ट वान प्रमोट लेजिनेस हियर होइन एक्टिभ नै हुनुपर्छ प्रोएक्टिभ नै हुनुपर्छ गुन्द्रुकमा अनियन नराखी मिठो हुँदैन अरे अमिताभ बागदेशले आई स्वेयर यति मिठो भएको थियो तपाईँ यहाँ हुनु पर्थ्यो तपाईँले मेरो मुखमा अहिलेसम्म पनि पानी आइरहेछ यो अहिलेको समोसाले होइन त्यो बिहानकै गुन्द्रुकले सम्झी आइरहेछ लिटरली यहाँ पनि हेर्दैछु म होइन माई अल्सो फेभरेट आलु गुन्द्रुक टन्स अफ लभ फर गोलुमुलु छोरा एन्ड बोथ अफ यु रे कला राईले लेख्नु भएको छ थ्याङ्क यू कलाजी त्यसै गरी रविना कणेल हुनुहुन्छ नाइस लेख्नुहुन्छ 14 मिनट्स अगाडि समीक्षा बस्नेत 7 मिनट्स अगो हाम्रोतिर त लिस्मेट भन्छन् लात्तेको सागलाई ए लिस्मेट भन्छन् रे लिस्मेट भन्छन् ए ओके यसलाई चाहिँ अब रेड स्पिनच पनि भन्छन् होइन लट्टेको साग भनिसकेपछि अब यो नाम फरक होला नि त लिस्मेट भन्ने होला के होला त्यो मैले थाहा पाए अनुसार चाहिँ रेड स्पिनच भन्छ होइन एनिवे 050 मा hotsisters.online रे के हो यो ब्रायन किङले के गर्नुभयो मलाई थाहा छैन होइन यो वाट डज द्याट मिन 050 मा hotsisters.online रे कहाँ चाहिँ के चाहिँ खै मलाई केही समझमा आएन अनि त्यसपछि तिमी पढ्छौ सरिता साकेजी ए सुनिता कटवाल हुँदो रहेछ फेरि कति मिठो गरी खाएको हो भर्खर खाना खाएर आएको फेरि खान मन लाग्यो अरे बिचरा तनाव भने अब यो पसलबाट धेरै सामानहरू बिक्री हुन्छ जस्तो छ हामीले गर्दाखेरि खानेकुराको चाहिँ रासनहरू एनिवे रमाइलो कुरा हो थ्याङ्क यू सो मच त्यो हाम्रो लागि त एकदम पोजिटिभ कमेन्टै हो सरिता साकी लेख्नुहुन्छ सेम खाना आज हामीले नि त्यही खाएको रे यो हो नि त नेपाली भनेको नेपाली पारा हो नि त नि एनिवे बिसजी हुनुहुन्छ BISSS बिसजी हुनुहुन्छ वाउ अरे 7 मिनट्स अगाडि त्यसै गरी सुशीला गौतम नाइस भन्नुहुन्छ थ्याङ्क यू सो मच गाइस अझ यो भर्खर सिलसिला म त भर्खर हालेर आएँ भनेको यति नै कमेन्टहरू पढ्छौँ होइन थ्याङ्क यू सो मच
हामीलाई यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले गर्दाखेरि अझै यो प्रोत्साहन मिलिरहेको छ नयाँ नयाँ चिज गर्नको लागि। यहीँ बसी पनि 18 मिनट बोलेर रेकर्ड गर्न सकिने भइसकिएछ होइन। यो हौसला दिनुभएकोमा हामी हृदयबाट नै हजुरहरूको प्रति आभार व्यक्त गर्दछौँ र सधैँ आफूले पनि आफ्नो परिवारलाई खुसी राख्नको लागि केही सानो सानो गर्दै कदमहरू चाल्नु होला। त्यसले गर्दा पक्कै पनि एउटा परिवार सुखी भइसकेपछि आउने भावी सन्ततिहरू पनि त्यही हिसाबले बढ्छन्। उनीहरूमा पनि त्यही संस्कार आउँछ, खुसी हुनुपर्छ, खुसी बाँड्नुपर्छ भने, माया गर्नुपर्छ होइन, माया बाँड्नुपर्छ भने त्यो चिज एकदमै महत्त्वपूर्ण हो र त्यसले अल्टिमेटली एउटा समाज बनाउँछ। समाजमा अहिले एकदम धेरै हेटरेट छ अहिले त रिसेन्टली कमेन्टमा खासै त्यस्तो नराम्रो देखिएन, तर यति धेरै हेटरेट फैलिसकेको छ मान्छेलाई, यति घृणा गर्न मन लाग्छ नि मान्छेलाई। मतलब त्यो एउटा स्वभाव भइसक्यो। अब त्यो राजनीतिक स्थितिले गर्दा होला के होला, त्यसको पछाडि धेरै कारक तत्त्वहरू छन्। अहिले भर्खरै हामीले यहाँ केलाउन थाल्ने हो भने त्यो अर्को एपिसोड 1 घन्टाको बन्छ, फेरि त्यहाँनिर अर्को तनाव छ, फेरि सबै चिज एकदम टाइम लिमिटेसनमा गर्नुपर्ने हुन्छ र त्यो फेरि आगामी दिनहरूमा चर्चा गर्दै गरौँला। अहिलेको लागि चाहिँ मेन उद्देश्य, मेन तत्त्व भनेको चाहिँ त्यो आफ्नो स्माइल, त्यो आफ्नो प्रिसियस स्माइल, त्यो अनमोल स्माइल मिस नगर्नु होला। त्यो गहना हो तपाईँको, फ्लन्ट गर्न जानुभयो भने होइन, यसलाई राम्ररी पहिरिनु होला र त्यही भन्दै अब स्वस्थ रहनु, खुसी रहनु, व्यस्त रहनु, मस्त रहनु अनि हस्त रहनु है, भागी नहाल्नु। अब त्यही भएर शेयर, कमेन्ट र सब्स्क्राइब गर्नु अनि त्यसपछि हामीलाई हौसला दिनु अनि त्यसपछि यत्रो यो पकाएको त फेरि रासन पनि गएर किन्नु पर्यो नि त यार, के चाहिन्छ, त्यही भएर त्यो बेल बटन पनि थिचिदिइहाल्नु। अब अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ। विल क्याच यु इन द नेक्स्ट एपिसोड गाइज।